नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। हामी 2024 को राशिफल लिएर आइरहेका छौँ। यसरी नै 2024 लाग्नलाई अब केही दिन मात्रै बाँकी छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो सबैको जिज्ञासा 2024 के कस्तो रहन्छ, यो जान्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो भन्ने जिज्ञासाको कारणले गर्दा हामी 2024 को राशिफल एकदम सर्टकटमा लिएर आइरहेका छौँ। तपाईँलाई हामीले मेष राशिको राशिफल भने लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा गएर पनि हेर्न बुझ्न सक्नुहुनेछ। यसरी नै आज भने वृष राशि हुनुभएका व्यक्तिहरूको लागि 2024 के कस्तो रहन सक्छ, के कुरामा विचार पुर्याउन सकिन्छ, के कुरामा सतर्क रहन सकिन्छ, यो विषयमा चर्चा परिचर्चा गर्नेछु। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। चौबिसमा ग्रह गोचरको कुरा गर्ने हो भने राहु मीन राशिमा नै रहनेछ भने केतु कन्या राशिमा नै वर्षभरि नै रहनेछ। यसरी नै शनि कुम्भ राशिमा नै वर्षभरि रहनेछ भने बृहस्पतिले अप्रिलको 29 तारिकबाट मेष राशिलाई छोडेर वृष राशिमा प्रवेश गर्नेछ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको 2024 के कस्तो छ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भने 2024 सामान्यको वर्ष रहेको देख्न सकिन्छ। सामान्यतया मात्रै राम्रो अथवा सामान्यतया मात्रै खराब हुन्छ भन्ने हिसाबमा जान सकिन्छ। यसरी नै आकस्मिक रूपमा पारिवारिक समस्याहरू तपाईँको लागि 2024 देखा पर्न सक्छन्। त्यहाँ भने सतर्कता अप्नाउनु होला, किन भन्दा तपाईँको आमालाई लिएर समस्याहरू आउन सक्छ, तपाईँको श्रीमतीको कारणको स्वास्थ्यहरू बिग्रेर तपाईँलाई समस्याहरू देखा पर्न सक्छन्, अथवा आकस्मिक रूपमा कुनै न कुनै समस्याको कारणले गर्दा तपाईँले झन्झट बेहोर्नुपर्ने, समस्याहरू बेहोर्नुपर्ने खालको जस्तो स्थितिहरू देखा पर्न सक्छ। सतर्कता अप्नाउनु जरुरी छ 2024 वृष राशि हुनुभएका व्यक्तिहरूले। र दैनिक जीवन अलिक कष्टकर रहनेछ तपाईँको लागि, किन भन्दा धेरै भागदौडमा मात्रै तपाईँको समय बित्नेछ, यताउता गर्नमा मात्रै तपाईँको समय बित्नेछ। र 2024 व्यस्तताको हिसाबले हेर्ने भने धेरै व्यस्तताको रूपमा पनि तपाईँको लागि लिन सकिन्छ, र धेरै व्यस्त बन्ने खालको समय पनि 2024 देखिराखेको छ। यसरी नै जागिर खाने व्यक्तिहरूको लागि भने जिम्मेवारी बढ्ने खालको समय बनिनेछ 2024, किन तपाईँ कुनै काम गर्दै हुनुहुन्थ्यो त्यसमा अरू कामहरू पनि त्यही पदमा नै थपिने, त्यही काममा नै त्यही पैसामा नै त्यो फेरि डबल कामहरू गर्नुपर्ने जस्ता कन्डिसनहरू 2024 आउन सक्छ। 2024 जागिर खानु हुने व्यक्तिहरूको लागि केही हदसम्म अलिकति गाह्रो, अलिकति अप्ठ्यारो, अलिकति समस्यामय छ। सतर्कता अप्नाएर विचार पुर्याएर अगाडि बढ्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य पनि राम्रो हुन्छ नै। यसरी नै व्यापारमा लाग्नुभएका व्यक्तिहरूको लागि भने झन्झटिलो छ, किन भन्दा आफ्नो बिजनेस आफ्नो तरिकाबाट गर्दा र वर्ष सामान्य रहँदा थोरै झन्झट थोरै समस्या स्वाभाविक हुन् भइ नै हाल्छन्। तर पनि अलिकति झन्झटिलो छ, कामदारहरूले तपाईँको काम समयमा नगरिदिन सक्छन्, लेनदेनको कारोबारहरूमा थोरै समस्या आउने कारणले गर्दा व्यापारमा थोरै तलमाथि पर्न पनि सक्छ। यी 2-4 वटा कुरा थोरै विचार पुर्याउन सक्नुभयो भने फेरि 2024 व्यापारिक सम्बन्ध राम्रो हुन सक्छ, अन्यथा झन्झट बेहोर्नुपर्ने समस्याहरू हुन सक्ने खालका योगहरू बनिरहेको छ। ठुल्ठुला व्यक्तिहरूसँग तपाईँको भेटघाट हुन सक्ने, ठुल्ठुला व्यक्तिहरूले तपाईँलाई सहयोगहरू गर्न सक्ने, ठुल्ठुला व्यक्तिहरूले तपाईँलाई प्रशंसा गर्न सक्ने, अझ जो व्यक्ति राजनीतिक क्षेत्रमा म करियर बनाउँछु, सामाजिक क्षेत्रमा म करियर बनाउँछु भनेर लागिराख्नु भएको छ भने उहाँहरूलाई त झन् ठुल्ठुलो व्यक्तिहरूको सपोर्ट हुने, ठुल्ठुला व्यक्तिहरूले आफ्नो हात राखिदिने कारणले गर्दाखेरि पनि धेरै सपोर्ट मिल्न सक्ने भन्ने सम्भावनाहरू देखिन्छ। र आर्थिक दृष्टिकोणले हेर्ने हो भने तपाईँले कस्तो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, कुन क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा पनि महत्त्व हुन्छ। तर लगानीको वर्ष होइन 2024 वृष राशि हुनुभएका व्यक्तिहरूको लागि, त्यो कारणले गर्दा सतर्कता अप्नाउनु होला। लगानी गर्नु पूर्व धेरै विचार पुर्याउनु होला, धेरै सोच्नु होला, अन्यथा तपाईँको लगानीहरू डुब्न सक्ने हुने सम्भावनाहरू पनि देखिन्छ। गाडीहरू किन्न सक्ने, घर घडेरीहरू किन्न सक्ने, जग्गा जमिनहरू किन्न सक्ने सोचाइ मात्रै हुनसक्छ, प्रयासरत मात्रै हुनसक्छ, तर त्यो चाहिँ तपाईँले किन्न सक्ने स्थितिहरू आउनलाई गाह्रो अप्ठ्यारो बनाइदिन सक्छ। तर 2024 जुन वर्षको अन्त्य छ त्यो अन्त्यमा तपाईँको प्रयास सफल रहन सक्ने सम्भावनाहरू पनि देखिन्छ। त्यो कारणले गर्दा प्रयास भने जरुर गर्नु होला, मेहनत भने जरुर गर्नुहोस्, अवश्य पनि पाउनु हुने नै छ। प्रेम सम्बन्ध राम्रो रहन्छ वृष राशि हुनुभएका व्यक्तिहरूको, तर दाम्पत्य जीवन भने केही समस्यामय रहने खालको छ। दाम्पत्य जीवनमा भने तलमाथिहरू पर्न सक्ने हुने खालको समय बनिरहेको छ। सतर्कता अप्नाएर बढ्नु जरुरी छ। र मार्च महिना, अप्रिल महिना र अगस्त महिना केही कष्टकर छ, केही समस्यामय छ। सतर्कता अप्नाएर अगाडि बढ्नु होला,
अवश्य पनि राम्रो हुने छ। र 2024 वृष राशि हुनुभएको व्यक्तिहरूको लागि मध्यम खालको समय बनिरहेको छ। समयको सदुपयोग गर्नुहोस् र यदालाई राम्रो बनाउन चाहनुहुन्छ भने ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रलाई दैनिक नित्य रूपमा जपहरू गर्दै अगाडि बढ्नुहोस्। येल्लो कलरको खानेकुराहरू, येल्लो कलरका चिजहरू कसैलाई दानहरू गरिदिने भन्ने गर्नुहोस्। अवश्य पनि 2024 राम्रो हुने नै छ र तपाईँको लागि 2024 राम्रो होस्। र हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया लाइक सब्सक्राइब कमेन्ट गर्न पनि नबिर्सिनु होला। यसरी नै अर्को राशिको राशिफल लिएर आउने नै सुविधा चाहन्छु। हस्त नमस्ते।